आफू त यो गाउँमा सबैको भलो चिताउने मान्छे, यो कुरा त मर भाइलाई नभए नि भएन, होइन भन्न पर्यो। मर है, यतै यसो लहरहर हिँडेको। अनि मर भाइ, खै तिम्रो परिवारमा के आइलाग्यो? खै के हो यो भान्दाइले मेरो अस्तिको रामलीला त थाहा पाएन? हेर भाउ, आफू चाहिँ यो गाउँको पुरै गाउँभरिको भयादमी र राम्रो चिताउने मान्छे। हेर भनौँ कि नभनौँ, भित्र भत्भत् मन परिरहेछ है। के अरे भने पनि नभनु, म त दोधारमा बसेँ मगर। हेत तेरिका भान्दाई, भन्नुहोस् न भन्नुहोस्, सुटुक्क मलाई मात्र भन्नुहोस् न। हे म भाइ, ची हो जी नानीले पहिला पहिला त ल यी नानीले दुःख पाउने भयो नि भनेर साह्रै चिन्ता लाग्थ्यो। हेर अहिले आएर फेरि तिमीले दुःख पाउने भनेर चिन्ता लागिरहेछ मलाई। सुख दुःख त बुढाबुढीको जीवन बिसाउने चौतारो नै हो नि भान्दाइ। हे म भाइ, पहिलो पहिलो चिलोजी नानी एकदम ठिक लाग्थ्यो, आजभोलि चाहिँ खै मैले चारामालाई ठिक देखाएँ नै भाइ। आफू त अब सबैको भलो चिताउने मान्छे। हेर बाबु है, होइन के भन्छ यो भान्दाइ? हे म भाइ, बेलैमा बिजागेर मेरो यही दुइटा आँखाले देखेको हो, एकदम मस्केर फोनमा गफ गरिरहेको थियो। त्यसको त मैले एक दुई दिन कामले व्यस्त भएको थियो, त्यसलाई त बडो चयन पो भएछ त, मैले जानेको छु त्यसलाई। हुन त हेर भाइ, यस्तो नराम्रो कुरा भनेर तिम्रो परिवारमा आगो सल्काउनु त थिएन है, त्यही पनि नभनिकन बस्नै सकिनँ। ल है मगर भाइ, तिनवटा कुरा म त गएँ है, ल कमाले जानेको छु। मैले यस गाउँको नुन पनि खाएको छु, यस गाउँको लागि मैले केही न केही एउटा काम त गर्नै पर्छ, विकासको काम। अब काम पो के गर्ने हो, आजभोलि नेपालमा निकै नयाँ फिल्महरू आइरहेका छन्, जस्तै राजा रानी, फिर्के, पटुकी। पटुकी, पटुकीको एउटा कलाकार मैले चिनेको छु, एकदम राम्रो छ। अब चाहिँ पटुकीको त्यो मैले चिनेको कलाकारलाई यो गाउँमा बोलाएर भव्य तरिकाले एउटा कार्यक्रम राख्नु पर्ला। आइडिया एकचोटि फोन चाहिँ लगाउँछु। होइन आयो तिमी, मान्छेको मन नै अत्तालिने गरेर कहाँ गएको थियो तिमी? कहाँ कहाँ खोजेन मैले तिमीलाई? म जहाँसुकै जाऊ, तँलाई के को मतलब पर्यो? म चाहिँ आत्तिएर कस्तो भएको थिएँ, कहाँ कहाँ फोन गरिन, वहाँ माइत पनि फोन गरेँ मैले तिम्रो लागि भनेर। म पार्टीको कामले काठमाडौँ गएको थियो, सबै कुरा भन्नुपर्छ तँलाई। अनि फोन आउँदा बित्तिकै
मकै उछुट्या जस्तो गरेर जानु पर्छ त तिमीलाई अनि काम नै त्यस्तो थियो त जानु परेन ए फोन पनि तिम्रो त आजभोलि निकै व्यस्त हुन्छ है प्राइम मिनिस्टरै भयो भने त के हुन्छ होला तिम्रो आजभोलि त हामीले फोन गर्यो तिम्रो त फोन पनि लाग्दैन त कोसँग व्यस्त थियौ के को व्यस्त नि अर्जेन्ट काम परेर गएको नि अनि कामै जनताको सेवा गर्नु पर्यो आउनु पाएको छैन फेरि किचकिच जा मलाई भोकलाई खाजा बनाएर लिएर होइन किचकिच मैले गरे कि तिमीले गरे तिम्रो काम बढे सँगसँगै तिम्रो दिमाग पनि अलि बढ्ने भएको छ खाजा त बनाएर लिएर आइहाल्छु नि बस्दै गर एकछिन होइन कहिलेसम्म हो अब मेरो पनि व्यवस्था गर्नु पर्यो नि कति त्यो बुढीको पछि लाउँछ पख न पख बल्ल त पार्टीमा तालमेल मिल्दैछ तिमीलाई दिएको वचन म पुरा गर्नेछु कि मलाई त तिम्रो विश्वास लाग्ने छोरी तेरी नरिसाउन निगु हेर त तिम्रो लागि मैले के ल्याइदिएको छु वाउ के ल्याइदिएको खुलेर त हेर बरु तिमीलाई मनपर्छ कि पर्दैन मलाई चाहिने कुरा ल्याइदिएछौ त थ्याङ्क यू बुढा के सोचेर बसिरहेको ल दुध खाँदै गर खाजा बन्दैछ होइन साँच्चै नढाटी भन त तिमी कहाँ गएको थियौ म पार्टीकै कामले काठमाडौँ गएको थियो कि ए अब तिमीले भनेपछि होला पनि ल खाजा पनि डढ्यो होला म लिएर आइहालेँ है ल ल ल पटुकी पटुकी बारहाते पटुकी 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 बारहाते पटुकी न्यास्रोला कहाँ जानलाइस के हो यसलाई त खुब देशभक्ति जागिरहेछ त पुरै देशभक्ति गीत गाएर हिँड्दाखेरि त के भयो तँलाई जुरेली जुरेली कति राम्रो जुरेली पटुकी पटुकी बारहाते पटुकी वा बिहानै बिहान कोइलीको स्वरमा जस्तो मिठो गाएर कता हो बिहान बिहानै ल आज फेरि यो सुन्दरले कहाँ नयाँ गीत निकाल्यो मैले चाहिँ यो गीत अहिलेसम्म सुनेको छैन है नयाँ हुनुपर्छ यार तँलाई थाहा थिएन यो पटुकी फिल्मको गीत हो त्यही ल तिमीलाई थाहा छैन हाम्रो गाउँमा आज पटुकी फिल्मको कलाकार आउँदै थियो थाहा छ थाहा छ हामीलाई पनि थाहा छ त्यो मिमी दादा ल्याउनु लाउनु भएको कलाकार होइन र तैँले भनेको भनेपछि कुन चाहिँ कलाकार आउनु लागेको छ बुढाले त मलाई केही भनेनन् ठिकै छ मेरो पनि चान्स आउला तँलाई यो दुलेली हुँदा हुँदा अहिले तान पाउँछु भने त मैले तान त भाइ तँले पाउँछ म उहाँ काम पलेर पोखाला जान लागेको अहिले म बेलुकातिर फर्किन्छु म पोखाला जान्छु ल अहिले भरे भेटौँ न ओए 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 पख म पनि जान्छु पोखरा मेरो पनि सपिङ गर्नु छ नयाँ नयाँ कपडा किन्न पऱ्यो नि तै पनि फिल्ममा झ्याप्प पाइयो भने त पाइहाल्यो नि ल केटा मिन दादाले के भन्नुहुन्छ ट्याक्कमा केही पऱ्यो नि मलाई फोन गर है ए ल ल राम्रोसँग जाऊ है ल ए भान्जू अनि हाम्रो मगरलाई खोइ त किन र सुइके त्यतै होला नि ए के भयो सुइके म यहीँ छु त ए कुरा के हो भनेदेखि नि भान्जू हाम्रो मगर दाईलाई उहाँ मिमिङ दादाले बोलाउनु भएको छ के किन बोलायो फेरि त्यसले त्यसले जहाँ बोलायो त्यो ठाउँमा चाहिँ जाने होइन नि
आत्मिका भाउजू तपाईँ धेरै डर नमान्नु के, अब डराउनु पर्दैन। यसै डराएर खास कुरो के हो भनेदेखि, हाम्रो गाउँमा पटुकी फिल्मको कलाकार आउँदैछ अरे के, त्यही भएर यो हाम्रो मगर दाई नभई नहुने भएर मिङ दाईले मगर दाईलाई बोला भनेको छ। त्यसै त हाम्रो मगर दाईले अहिले चुनाव जितेर त्यही भएर त बोलाएको नि। उहाँ मान्छेलाई घरको श्रीमती मन नपरेर दिनदिनै किचकिच किचकिच गरिरहेको बेलामा फेरि गाउँमा चाहिँ नि के को कलाकार बोलाउनु परेको नि। अनि कलाकार केटा रहेछ कि केटी रहेछ? केटी रहेछ के केटी? ओ हेर मान्छे मख परेको भोभो, नगर त्यो मुख चुच्चो हुने गरी। ल तिमी जाँदै गर सुइके, म एकछिनमा फ्रेस भएर आइहाल्छु है। हेर्नुहोस् भाउजू, शङ्का नगर्नुहोस् कि, हाम्रो दाईलाई शङ्काले लङ्का जलाउँछ। बरु तपाईँ र म गर्दै राम्रो भएर आउनुहोस् न अहिले। ल ल सुइके, टेन्सन नलिराख, म एकैछिनमा आइहाल्छु है। ल आउनु परे छैन, मलाई घरको काम त्यस्तै लथालिथिङ्ग छ। घरको काम कसले गर्छ र, घर हेर्ने घरको बुढी त मै परिहालेँ नि। ए भान्दै के रे, कता हो? ए के भयो के भन् त? तिमीलाई थाहा छैन यो हाम्रो गाउँमा पटुकी फिल्मको कलाकार आउँदैछ के? कलाकार आउँदै छ अरे? ए मलाई फिल्म खेलाउन हालन् के? फिल्म त होइन भान्दै, तिमीलाई बरु त्यो कार्यक्रममा गएर त्यो कलाकारलाई माला लगाइदिने चाहिँ तपाईँले हो के? जसुके ती हिजोली नानीले मलाई देखिन् भने त मलाई पक्कै हिलो बनाउँछन्। ए फेरि बढी कुरा नगर, अहिले कार्यक्रममा आऊ ल, म गएँ सबैलाई भन्नु पर्दैछ। कार्यक्रम कहाँ हो? त्यो तल डाँडातिर। Feva Television presents Informatics College Fat and Faster, a quiz competition, Season 1. In association with Bacon Premier International Consultancy. Promoted by Momo Majja. Supported by Hishan Kaski. Co-sponsored by Trust Education, a German language center. Radio partner Big FM 101.2 MHz. Newspaper partner Samadhan National Daily, Naya Patrika. Organized by Feva Television. यी हुन् हाम्रा छिमेकी बिरे माइला। सदा चाहिँ आज पनि यिनलाई तरकारी बजारसम्म पुग्न साह्रै हतार छ। देख्दा यसो भलादमी जस्तो देखिए पनि ट्राफिक नियम पालना गर्नमा भने यिनी असाध्यै कमजोर छन्, जसका कारण दिनहुँ जस्तो यिनको ज्यान दुर्घटनाको धरापमै हुन्छ। अनि मोटरसाइकल लिएर यिनी सडकमा पुगे भनेपछि त झन् अनावश्यक रूपमा झिकझ्याक चलाउने, जतिखेर पनि ओभरटेक गर्न खोजिहाल्ने र बाहेँबाटै भए पनि ओभरटेक गरेर अगाडि गइहाल्ने जस्ता गर्नै नहुने गल्ती गरेर सबैलाई हैरान पार्छन्। अब यो भने हर्न बजाउन निषेधित गरिएको क्षेत्र हो, अथवा यो क्षेत्रमा हर्न बजाउन पाइँदैन। तर यो कुरा भने हाम्रा बिरेमाइला दाईलाई थाहा भए त मरिजाउ, थाहै छैन। घरैबाट हतारिएर निस्केका बिरे माइला अब भने ठुलो ट्राफिक जाममा परे। अब अगाडि बाख्रा बाठाले बाटो छेके जस्तो हर्न बजाएर जान पाइन्थ्यो कि भन्ने आशाले अरू सबैले आफू जस्तै जाममा देख्दा देख्दै बिरे माइला आफ्नो मोटरसाइकलको हर्न ठोकिहाल्छन्। अब हर्न स्थिति क्षेत्रमै कानै फुट्ने गरी हर्न बजाएपछि छेउछाउमा भएकाले त उनलाई के बाँकी राख्थ्यो र? अगाडि हेर्नु त जाम यति यति ठुलो जाम छ। ए सर, किन यसरी हर्न बजाउनु भएको? हर त्यसरी क्षेत्रमा हर्न बजाउनु भएको छैन, ठुलो एफआई लगाउनु सर। लगाएँ सर, के भयो भन्नुहोस्? हर्न बजाएर हेर्नु सर, यो हर्न बजाउन नपाउने ठाउँ, हर्न निषेधित क्षेत्रका बोर्डहरू देख्दा देख्दै कानै फुट्ने गर्ने हर्न बजाउनु भएको छ त। अब यो हर्न नै नबजाउनु भन्ने पनि हुन्छ र कोही? हर्नै बजाउन पाइँदैन त कहाँ भनेको हो र? हर्न निषेधित क्षेत्रको बोर्ड राखेको ठाउँमा पो नबजाउनु भनेको त। ए
ल त्यसो भए तपाईँ आफै भनिदिनुहोस् न त कुन कुन ठाउँमा हरन बजाएर हिँड्न पाइने कुन ठाउँमा नपाइने भनेर चाहिने हरन बजाएर सुन्नुहोस् सर त्यहीको भित्तिमा र आफूले हर्न बजाएर दुर्घटना हुने स्थानमा चाहिँ कस हर्न बजाउँ तर विद्यालय क्षेत्र अस्पताल क्षेत्र र यस्तो हर निषेधित कोड राखिएका स्थानहरूमा हर्न बजाउन पाइँदैन ए कुरा त यस्तो पो रहेछ आज ट्राफिक सरलाई भेटेर धेरै राम्रो कुरा सिक्न पाइयो तपाईँ पनि हर्न बजाउँदै हुनुहुन्छ भने आजदेखि हर्न नबजाउनु होला हर्न बजाएर होइन होइन हर्न नबजाएर अनि यात्रा गर्दा तपाईँले ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्नु पऱ्यो नि तपाईँले यो गुफी पनि बाँधेर हेर्नुहोस् है हो तपाईँहरू पनि जथाभावी हर्न बजाउनुहुन्छ भने आजैदेखि यस्तो जथाभावी हर्न नबजाउनुहोस् ध्वनि प्रदूषण न्यूनीकरणमा सहयोग गर्नुहोस् कहिले हो त नि तिमी कानामन्दुबाट आएको दुई दिन मात्र भयो के काम थियो र तिमीलाई लान्छ तिमी मान्छे नि यति राम्री छौ अब तिमीलाई लाने म त्यो कलाकारले देख्यो भने के भयो त अनि हाम्रो गाउँमा चाहिँ सुटिङ आएको हो सुटिङमा चाहिँ कुन कलाकार आउँदै हो पन्तुकी फिल्मको एउटा कलाकार आउँदैछ अरे के जो आए पनि के भयो त कार्यक्रममा गएपछि देखिहाल्छ नि तिमीहरू म सँगै जानुपर्छ है कार्यक्रम हेर्नलाई चाहिँ ल म अहिले लागेँ प्रोग्राममा है भयो ल फुर्सद भयो भने आम्ला नमस्कार यो हाम्रो भाइ कुन्नी गाउँपालिकामा हाम्रो हिरो नि कलाकार हुनुहुँदो रहेछ उहाँ गाउँलेहरू यो खैकुन्नी गाउँपालिकालाई अब विदेशीहरू आउनको लागि पर्यटकीय गाउँपालिका बनाउनु पर्छ बुझ्यौ त्यही भएर मैले उहाँ पटुकीको कलाकारलाई लिएर आएको होइन यत्रो गाउँलेहरू जम्मा हुँदा यो खैकुन्नी गाउँपालिकाको नेताजी कता जानुभयो ए नेताजी के अरे खाटा लिएर आउँछु भन्नुभएको थियो खै पोखरै पुग्नु भन्छ कि क्या हो आइपुगे हो म पनि नाइ तिम्रो त्यो फिल्मको नाम चाहिँ के हाले होइन यो बाँदै घरिघरि फुसिँदो रहेछ कि क्या हो पटुकी के पटुकी अब यो बुढो हुनलाई सेसी त यो मान्छेले त यस्तो पनि उडिसक्यो धेरै बुढी जस्तो छ त सपना हो कि विपना हिमिङ दादा यसो चिमाट्नुहोस् त हो नेताजीलाई चिमाउनु पऱ्यो यो खै कुन्नी गाउँलाई एकदमै राम्रो पर्यटकीय विदेशीहरू आउने डोमेस्टिक पाहुनाहरू आउने खालको बनाउनु पर्छ बुझ्यौ नि अनि हाम्रो उहाँ पटुकीको हिरोइनी हुनुहुन्छ नि उहाँले आफ्नो फिल्म सो गरेपछि त्यो फर्स्ट सोको पुरै पैसा उहाँले सहयोग गर्नुहुन्छ एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटघाट पनि भयो अनि मैले सकेको सहयोग तपाईँहरूको गाउँपालिकालाई अवश्य नै गर्नेछु अनि हिरोइनलाई हाम्रो गाउँ चाहिँ कस्तो लाग्छ नि भेरी नाइस प्लेस बाजे बाजे चाहिँ नभनि भइहाल्यो अब हुन्थ्यो धेरै यहाँ बुढालाई पनि अहिलेसम्म बैसाकै जवानी चढेछ क्या यसलाई ल ल हुन्छ जुन भयो नि अब लागौँ है त धेरै धेरै धन्यवाद है दाइ तपाईँलाई पछाडि मान्छे हिँड्नै जाने बिचार छ होला है बिस्तारै हिँड्नु छ बाजे म अलि
अहिले ढालको समस्याले एकदम स्वादा छैन। अनि उहाँको परिचय दिनुपर्दा भयो नि, उहाँ चाहिँ यस खैकुन्नी गाउँपालिकाको युवा नेता, कस्तो भुलेको नाम के रे, मगर कान्छो बहिनी। खुसी लाग्यो तपाईँसँग भेट हुँदा पनि। अनि हाम्रो गाउँमा यो चाहिँ हामी होइन नि, अर्कोचोटि कहिले आउनुहुन्छ? अनि सुन्नुहोस् न कलाकार दिदी, अनि तपाईँको फिल्मको चाहिँ हिरो र हिरोइनी चाहिँ आएन है, अब जे भए पनि नआए पनि एकदम सुफल के भयो सुफलता आयो क्या, सफलताको शुभकामना दिँदै यो सुइकेले चाहिँ भेरी मच स्पेसल तरिकाले चाहिँ पुरा मिलाएर क्या मासु पकाएरी सोदेखा भनिदिनु है। अनि यो भान्डाले नि एकदम सधैँ धेरै सोदेखा भनिदिनु नि नानी। हस् हस् भइहाल्छ, अनि अलिकति फुर्सदिलो म थिएँ त्यही भएको भएर म आएँ। अब यो हाम्रो यो खैकुन्नी गाउँ पालिकालाई होइन पर्यटकीय क्षेत्र बनाउने मेरो विचार छ होइन, अनि बहिनीले अलिकति सिरियसली लिएर यो हाम्रो गाउँको बारेमा सोचिदिनु पऱ्यो है। अनि तपाईँले अर्कोचोटिको तपाईँको कुनै पनि सुटिङ पऱ्यो भने हाम्रो यो गाउँमा हजुरले जसरी नि गर्नुपर्छ यो मेरो तपाईँलाई अनुरोध छ। भइहाल्छ नि, तपाईँले सम्झनु भयो, हामीलाई बोलाउनु भयो, हाम्रो फिल्मको प्रमोसनको लागि यहाँहरूले सहयोग गर्नुभयो, त्यसको लागि त म तपाईँहरूलाई सकेको सहयोग गर्ने नै छु। ल त मिङमिङ दादा, तपाईँले पार्टी बाहिर बसेर पनि यो गाउँको लागि धेरै कामहरू गर्नुभयो, मलाई धेरै खुसी लाग्यो। अब सोच्ने पालो यो मगर कान्छ। ठिक भन्यो, अब तपाईँको प्लेनको लागि पनि टिकट बुकिङ भइसकेको छ होइन, अब अहिले बेलुकीसम्म म तपाईँलाई एयरपोर्टसम्म छोड्न जान्छु, अहिलेलाई हामी लागौँ। अनि तपाईँलाई यसो पोखराको रमझम रमाइलो दृश्यहरू फेर ताल कता कता हुन्छ है। ल अहिले त्यही त नि, त्यो त हाम्रो यो मगर दाईको गुणी जस्तो त्यो भाउजू जस्तो पनि लाग्यो त भाइ मलाई त। त्यही त नि, म पनि सपना हो कि विपना जस्तो लाग्छ। ए नचाहिने कुरा गर्छ, कहाँको तेरो मैले त्यो हालेको त्यो पहाडी हत अनुहार छ, कहाँको त्यो हिरो नि हेल त त्यो त गोलो लामले सल्लाक पलेको बातहरू पनि सबै सुकेर झरिसकेका। ए भान्जु, होइन तपाईँ त प्रोग्राममा त आउनु भएन त? आउनु परेको छैन, मलाई घरको काम लथालिदिँदैछ, कसले गरिदिन्छ र? नपत्याए हेर बुढी, सुइके लाइ नै सोधे हुन्छ। के कुरा मगर दाई? त्यो अघिको हिरोनी थियो नि, ठ्याक्कै मेरै बुढी जस्तो रहेछ। त्यही त नि, दुरुस्तै भान्जु तपाईँकै बहिनी जस्तो पुनर्जन्ममा तपाईँहरू दुईजनाले एकैचोटि जन्म ल्याउनु पर्छ के, दुरुस्तै कट्टी कुटी म त एकछिन त झुकेर आफ्नै भाउजू हो पो भनेर आएँ। सुइके पनि म त्यति राम्री कहाँ छु र, फिल्ममै खेल्ने जस्तो त हो के भाउजू, साँच्ची हो तपाईँ जस्तै थियो के। हाम्रो मगर दाई त हेरेको हेरे भएको त्यो नयाँ हिरोइन भन्थ्यो, कतै तपाईँ त लुकी लुकी फिल्म हेर्न जानु भएन। त्यसै मैले तारिफ गर्छु मेरो बुढीको, राम्री भर पो तारिफ गर्छ त। बाबा मख पार्नु पर्दैन, पहिलेदेखि नै पो राम्रो थियो त मेरो बुढी, मैले त भन्न नसके पो त, लौ जा आज त भनिदिए। त्यो फिल्मको हिरोनी भनेकै मेरो जिन्दगीको हिरोनी हो। ल ल बाबा मख पार्नु पर्दैन। यो पो त माया भनेको हाम्रो दाइरा भाउजूको, जाउँ जाउँ